बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा चालु आर्थिक वर्षमा नेपालमा सोचेभन्दा झन्डै 5% कम आर्थिक वृद्धि हुने अनुमान, गरिबी निवारणको लक्ष्यमा प्रति व्यक्ति आयलाई बढाउने, डबल डिजिटमा आर्थिक वृद्धिका दरहरू पुर्याउने लक्ष्यहरू थिए। अब यो वर्षको लागि चाहिँ असर गर्यो। ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्ष दुवै पद छाड्न नमाने पनि के नेकपा एक रहिरहन सम्भव छ? हामीले परिवर्तन गर्नुपर्ने अवस्था आउँछ भन्ने नि मलाई लाग्दैन। मैले त्यो नगरेर कुरो मिल्छ भनेर भने। साप्ताहिक नेपाल सन्दर्भमा नेकपा नेता रघुजी पन्त र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी अर्थतन्त्र 1 दशकभन्दा बढी यताकै सबैभन्दा खराब अवस्थामा। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले कोरोना भाइरसको महामारीका कारण विश्वभरका आधा जति श्रमिक रोजीरोटी खोसिने खतरामा रहेको चेतावनी दिएको छ। त्यो सङ्ख्या 1.5 अर्ब हुन्छ। बीबीसीका एन्ड्रु वाकर भन्छन्, आईएलओको प्रतिवेदनमा जोड दिँदै भनिएको छ, अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू सबैभन्दा बढी जोखिममा छन्। वैकल्पिक आय स्रोत बिना त्यस्ता श्रमिक र उनीहरूका परिवारका निम्ति बाँच्ने अन्य उपाय नभएको आईएलओको कडा चेतावनी छ। बीबीसीका एन्ड्रु वाकरको भनाई, भाइरसको प्रकोपका कारण लगाइएको लकडाउनबाट नराम्ररी प्रभावित भएका साना र खाद्यसँग सम्बन्धित सेवाका क्षेत्रमा त्यस्ता धेरै मानिसहरू आबद्ध छन्। आईएलओले सङ्कटको असर कम गर्न आफूले कदम उठाइरहेको जनाएको छ। अमेरिकी जहाज निर्माता कम्पनी बोइङले आफूले 10% कर्मचारी कटौती गर्न लागेको जनाएको छ। 3 महिनामा उसले $60 करोड घाटा बेहोरेको भनिएका बेला उक्त कम्पनीले जहाज उत्पादन पनि कम गरिरहेको छ। त्यस्तै कदम उठाइरहेको उसको प्रतिस्पर्धी युरोपेली कम्पनी एयरबसले महामारीले आफ्नो अस्तित्व नै खतरामा पारिरहेको सोमबार जनाएको थियो। युगान्डाका राष्ट्रपति योवेरी मुसेभेनीले कोरोना भाइरस विरुद्धको लडाईँमा प्रयोग गर्न भनी हरेक सांसदहरूले आफ्नो निम्ति $5,500 छुट्याएपछि त्यसको कडा आलोचना गरेका छन्। उनले महामारीसँग लड्न बनाइएको विशेष कार्यदलहरूमा उक्त बजेट जानुपर्नेमा सांसदहरूको व्यवहार नैतिक रूपमा निन्दनीय रहेको बताए। उनले उक्त बजेट खर्च गरिसकेका सांसदहरूमाथि छानबिन गर्न महालेखा परीक्षकलाई निर्देशन दिने जानकारी पनि दिए। बाँकी बजेट जिल्ला समितिहरूको निम्ति विनियोजन गरिनेछ। युगान्डामा 79 जनामा कोरोना भाइरस भएको पुष्टि भइसकेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसङ्घले म्यानमारको सेनामाथि रखाइन प्रान्तमा ताजा दमन सुरु गरेको आरोप लगाएको छ। म्यानमार स्थित राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी विशेष प्रतिनिधिले अराकन आर्मी भनेर चिनिने विद्रोही समूहहरू विरुद्धको लडाईँमा त्यहाँको सेनाले गैर सैनिक नागरिकलाई निशाना बनाइरहेको बताइन्। याङ्गी लीले बाँकी विश्व कोरोना भाइरसको महामारीसँग जुधिरहेका बेला बर्माको फौजले कारबाही बढाइरहेको उल्लेख गरेकी छन्। विद्रोहीहरू रखाइनका अराकन नागरिकको निम्ति लडिरहेको बताउने गरेका छन्। रखाइनका रोहिङ्जिया मुस्लिम र सेनाबीचको लडाईँभन्दा त्यो भिन्न द्वन्द्व हो। चीनले ढिलो हुन पुगेको संसदको वार्षिक बैठक कोरोना भाइरसका बीच पनि मे महिनाको अन्त्यमा सुरु गर्ने जनाएको छ। नेसनल पिपल्स कङ्ग्रेसको तालिका घोषणा गरिनुले कोरोना भाइरसको प्रकोप अब नियन्त्रणमा आएकोमा अधिकारीहरू विश्वस्त रहेको स्पष्ट सङ्केत दिएको छ। सामान्यतया चीनभरबाट करिब 3000 प्रतिनिधिहरू राजधानी बेजिङमा उपस्थित हुने गर्छन्। यो वर्ष केहीलाई भिडियो लिङ्क मार्फत सहभागी हुन भनिने अनुमान गरिएको छ। यसअघि उक्त बैठक मार्च महिनामा निर्धारण गरिएको थियो, तर त्यसबेला चीनमा कोरोना भाइरसको महामारी उच्च बिन्दु नजिक थियो। र भारतका एकजना प्रसिद्ध अभिनेता इरफान खानको 53 वर्षको उमेरमा निधन भएको छ। चर्चित अभिनेता अमिताभ बच्चनले खानलाई प्रतिभाशाली र शालीन व्यक्तिको संज्ञा दिँदै उनको निधनले ठूलो रिक्तता सिर्जना गरेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खानको निधनबाट चलचित्र क्षेत्रमा ठूलो क्षति भएको जनाए। दिल्लीबाट बीबीसीकी संवाददाता योगिता लिमय भन्छिन्, उनलाई पिकु मकबुल र लन्च बक्स जस्ता समीक्षकहरूले रुचाएका फिल्महरूमा गरेको भूमिकाका निम्ति विशेष सम्झना गरिन्छ।
तर उनको देशकै अन्तर्राष्ट्रिय स्तरका एक चर्चित अभिनेताको पनि पहिचान थियो, BBC संवाददाताको भनाई। अभिनेता खानलाई अन्तर्राष्ट्रिय स्तरका फिल्ममा पनि मुख्य भूमिकामा देख्न सकिन्छ। लामो बिरामीपछि अभिनेता इरफान खान आफ्नी आमाको निधन भएको केही दिन लगत्तै सदाका निम्ति बिदा भएका छन्। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। कोरोना भाइरसको विश्वव्यापी महामारीले उब्जिएको लकडाउन जस्ता नियमका कारण आर्थिक गतिविधि ठप्प भएकाले यसपालि नेपालको आर्थिक वृद्धि दरमा उल्लेखनीय कमी आउने राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ। खास गरी पर्यटन तथा यातायात क्षेत्रमा धेरै प्रभाव परेको उसको विवरणमा उल्लेख छ। यसपालिको अर्थतन्त्रको कुल आकार 37.5 खर्ब रुपियाँ भन्दा केही बढी हुने बताइएको छ। सञ्जय ढकालको एक रिपोर्ट सुनौ। गत असारमा प्रस्तुत बजेटमा 8.5% वृद्धिको लक्ष्य राखिएको थियो। त्यसलाई बीचमै संशोधन गरेर 7मा झारिएकोमा अब कोभिड-19 प्रकोपका कारण 2.25% मात्र आर्थिक वृद्धि हुने सरकारले अनुमान गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा यसपालिको आर्थिक वृद्धि दर 2.27% रहने भनिएको छ। कोरोना भाइरस संक्रमणको महामारीले उब्जिएको अवस्था चाँडै नै अन्त्य हुने आशमा यो अनुमान गरिएको विभागले जनाएको छ। विभागका आर्थिक महाशाखाका प्रमुख हेमराज रेग्मीले भने 8 महिनाको रियल डेटा भएकै कुरा, त्यसपछि 2 महिनाको चाहिँ बन्द भएको बेला, त्यसपछि बाँकी 2 महिना चाहिँ आंशिक खुल्लान, त्यसमा पनि होटल व्यवसाय, त्यसपछि यो इन्टरनेसनल ट्रान्सपोर्टेसन चाहिँ अझै नखुल्ला भन्ने अनुमान गरेर त्यसैको आधारमा विगत वर्षहरूको ट्रेन्डलाई हेरेर हामीले यो वर्ष नेपालमा प्रचलित मूल्यमा यो चाहिँ गत वर्ष भन्दा 2.27% बढी हो। उनका अनुसार होटल तथा रेस्टुरेन्ट र अन्तर्राष्ट्रिय यातायात क्षेत्र यस आर्थिक वर्षको अन्त्यसम्ममा अत्यधिक प्रभावित रहने तथा अन्य क्षेत्रहरू जेठबाट क्रमशः नियमित हुने विश्वासमा पछिल्लो अनुमान गरिएको छ। विभागका अनुसार कृषि सहितको प्राथमिक क्षेत्रको वृद्धि दर केवल 2.5% रहनेछ। धानको उत्पादनमा कमी अनि आपूर्ति प्रणालीमा आएको रोकावटले यसमा असर परेको बताइएको छ। निर्माण उद्योग तथा ऊर्जा सहितको द्वितीय क्षेत्रमा पनि वृद्धि दर केवल 3.5% को हाराहारीमा रहने उल्लेख गरिएको छ। सबैभन्दा धेरै असर सेवा क्षेत्रमा पर्ने भनिएको छ, जसमा होटल, रेस्टुरेन्ट तथा यातायात पनि पर्छन्। यसको वृद्धि दर 2% भन्दा पनि कम हुने अनुमान गरिएको छ। यसअघि विश्व ब्याङ्कले गरेको प्रक्षेपणमा दक्षिण एसियाली देशहरूको आर्थिक वृद्धि दर 1.8 देखि 2.8% को बीचमा रहने उल्लेख थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वर्तमान परिस्थिति धेरै नलम्बिए 4% सम्म वृद्धि हुने बताएका थिए। नेपालले उच्च वृद्धि हासिल गर्न नसके गरिबी निवारण जस्ता लक्ष्य प्राप्त गर्न नसकिने विज्ञहरूले बताउँदै आएका छन्। सञ्जय ढकाल, BBC काठमाडौँ। अर्को विषय, बुधबार बारा र पर्सामा थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा यस भाइरसबाट संक्रमित हुने व्यक्तिको संख्या 57 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार तीमध्ये 16 जना निको भएर घर फर्किसकेका छन्। बाँकी 41 जनाको विभिन्न स्थानमा उपचार भइरहेको र उनीहरूको स्थिति सामान्य रहेको बताइएको छ। केही दिन अघि वीरगञ्ज स्थित एउटा अस्पतालमा कार्यरत एक सरसफाई कर्मचारी र क्वारेन्टिनमा बसिरहेका अर्का एक व्यक्तिमा कोभिड-19 पुष्टि भएको थियो। ती व्यक्तिहरूको सम्पर्कमा आएका मानिसहरूको पहिचान गरेर 94 जनाको PCR विधिबाट परीक्षण गर्दा थप 3 जनामा कोरोना भाइरस देखिएको नारायणी अस्पतालका डाक्टर मदन उपाध्यायले BBC संवाददाता माधुरी महतोलाई बताए। 3 जना नयाँ संक्रमितहरू क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू 3 जना यस अघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ। वीरगञ्जमा आइतबार भेटिएका 2 संक्रमित मध्ये वीरगञ्ज इनरवाका एक पुरुष भारतको राजधानी दिल्लीमा आयोजित एउटा मुस्लिम धार्मिक सभा तबलगी जमातमा सहभागी भएर नेपाल फर्किएको बताइएको छ। बुधबार कोभिड-19 पुष्टि भएका 3 जना समेत उक्त धार्मिक सभामा सहभागी हुन फागुन 23मा दिल्ली गएर फागुन 28मा नेपाल फर्किएको बताइएको छ। यसैबीच प्रदेश नम्बर 1मा अहिलेसम्म देशभर पुष्टि भएका 57 जना भाइरस संक्रमितहरूमध्ये आधाभन्दा बढी अर्थात् 31 जना छन्। संक्रमितहरूको संख्या बढ्दै जाँदा उनीहरूको उपचारका लागि अस्पताल र सम्पर्क व्यक्तिहरूको पहिचान गर्दै जाँच गर्न
प्रयोगशालाको क्षमता विस्तार गर्नुपर्ने चुनौती थपिएको उक्त प्रदेशका एकजना मन्त्रीले बताएका छन्। थप विवरण विराटनगर स्थित हाम्रा साथी विक्रम निरौलाबाट। नेपालमा आज साँझसम्म कोरोना भाइरसको संक्रमण पुष्टि भएका मध्ये 100 भन्दा बढी 31 जना प्रदेश नम्बर 1 मै रहेका छन्। त्यसमा 12 जना भारतीय नागरिक छन्। उनीहरू सबैको विराटनगर स्थित कोशी अस्पतालको कोभिड उपचार केन्द्रमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या बढ्दै जाँदा उनीहरूको उपचारका लागि थप अस्पतालमा उपचारको प्रबन्ध र स्वाब परीक्षणका लागि प्रयोगशाला विस्तारको तयारी भइरहेको प्रदेश सरकारले जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिकाको भुल्के स्थित एक मस्जिदमा बसेका धेरै मानिसहरूमा एकैसाथ कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसपछि झापा र भोजपुरमा भेटिएका संक्रमितहरूको समेत विराटनगरकै कोशी अस्पतालको कोभिड उपचार केन्द्रमा उपचार भइरहेको छ। हालै निर्माण गरिएको 50 शैय्या क्षमता भएको विराटनगरको कोरोना उपचार केन्द्र संक्रमितहरूले भरिने चिन्तामाझ धरान स्थित बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान र मोरङको गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको अस्पतालमा वैकल्पिक व्यवस्था मिलाइएको 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताए। अहिले उदयपुरमा जसरी संक्रमण देखियो त्यही मात्रामा बढ्दै गयो भन्ने कुरालाई हेक्का राखेर नै धरानको बीपीमा अहिले तत्काललाई 100 बेड सुविधा सम्पन्न बेडहरू त्यहाँ तयार छन्। 2-3 दिन भित्रमा अर्को 100 बेड त्यहाँ तयार हुँदैछ। अर्को वैकल्पिक स्थानको रूपमा हामीले गोठगाउँको पूर्वाञ्चल युनिभर्सिटीको अस्पताल कोरोना अस्पताल बनाउन सकिने निष्कर्षमा हामी पुगेका छौँ। प्रदेश 1 मा कोरोना भाइरसको संक्रमण निकै देखिए पनि परीक्षणको काम सुस्त भएको भन्दै कतिपयले सरकारको आलोचना गर्दै आएका छन्। तर सरकारी अधिकारीहरूले चाहिँ संक्रमितहरूको सम्पर्कमा रहेकाहरूको खोजी र शंकास्पदहरूको परीक्षणलाई तीव्रता दिएको दावी गर्दै आएका छन्। प्रदेश नम्बर 1 मा बीपी प्रतिष्ठान धरान र विराटनगरको कोशी अस्पतालमा गरी 2 ठाउँमा हुँदै आएको स्वाब परीक्षण दर बढाउन विराटनगरमै थप अर्को प्रयोगशाला स्थापना गर्न लागि मन्त्री घिमिरेले बताए। अब 2-3 दिन भित्रमा हामीले अर्को ल्याब स्थापना गर्ने तयारी गरिरहेका छौँ। 3वटै प्रयोगशाला सञ्चालनमा आएपछि दैनिक 500 जनाको स्वाब परीक्षण गर्न सकिने बताइएको छ। थप हुने कोरोना उपचार केन्द्र र प्रयोगशालाका लागि हालै मात्र 58 जना स्वास्थ्य कर्मी नियुक्त गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमितहरूको उपचारमा खटिएका स्वास्थ्य कर्मी, कर्मचारी र सुरक्षा कर्मीको मृत्यु भएमा 50 लाख रुपियाँ दिने निर्णय प्रदेश सरकारले गरेको छ। तर कतिपय स्वास्थ्य कर्मीहरूले आवश्यक व्यक्तिगत सुरक्षा सामग्री समेत नपाएको गुनासो गर्दै आएका छन्। विक्रम निरौला, BBC, विराटनगर। संसदको बजेट अधिवेशन सुरु गर्नुपर्ने बेला नजिकै जाँदा आज प्रधानमन्त्री केपी ओली र सभामुख अग्नि सापकोटाले भाइरसबाट सुरक्षित रहने गरी संसद सञ्चालन गर्ने उपायबारे छलफल गरेका छन्। छलफलपछि ओलीले संसद भवन निरीक्षण समेत गरे। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी सुरु भएपछि सूचना मार्फत नै हिउँदे अधिवेशन अन्त्य गरिएको थियो। हामीले सङ्घीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीलाई सम्पर्क गरी यस्तो अवस्थामा कसरी संसद बैठक सञ्चालनको तयारी भइरहेको छ भनेर सोधेका थियौँ। अहिलेको जुन यो संक्रमणको बेलामा अलिकति भौतिक दूरी कायम गरेर त्यहाँ मान्य सदस्यहरू बस्न सक्ने स्थितिको लागि संसदको जुन सभा हलहरूमा हामीले त्यो व्यवस्थापन कार्यहरू अगाडि बढाएका छौँ। त्यो भनेको कस्तो हुन्छ? संसदको एउटा स्थान त सीमित छ, त्यहाँ चाहिँ व्यवस्थापन चाहिँ कसरी हुन्छ? यसको अन्तिम निर्णय चाहिँ अब हाम्रो कार्यव्यवस्थाले गर्ने हो। तर हाम्रो अहिले सचिवालयको स्तरमा तयारी कस्तो छ भने सामान्यतयाले हामीले सोचिरहेको एउटा कुर्सी खाली राखेर त्यसरी व्यवस्थापन गर्ने, एउटामा मान्य सदस्य बस्नुहुन्छ, अर्को खाली हुन्छ, त्यसरी अर्को बसेर एउटा कुर्सी ग्याप राख्ने भन्ने सोचिरहेको छौँ अहिलेसम्म। अनि स्थान चाहिँ पुग्ने रहेछ त्यसो गर्दा? पुग्छ, पुग्ने स्थिति देखिएको छ। त्यहाँ सबै छलफल गरेर त्यहाँ हेर्दा चाहिँ हामीसँग जुन पहिला संविधान सभा हुँदा पनि 601 जना मानिसहरू बसेको स्थिति भएकोले गर्दा त्यहाँ भएको जुन स्पेसहरू छ सबैलाई चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्दा चाहिँ सम्भावना देखिन्छ। अनि अब कतिपय विदेशका अनुभव हेर्दाखेरि चाहिँ त्यहाँ संसदमा बोल्ने सांसदहरू मात्र संसद भवन पुग्ने, अन्यले घरबाटै भर्चुअल रूपमा सहभागी हुने जस्ता विभिन्न उपायहरू अपनाएको पनि देखिन्छ। त्यो भर्चुअल यो इन्टरनेटको माध्यमबाट हुने उपायहरूबारे पनि सोच्नु भएको थियो कि? हामी पनि त्यो विषयमा विश्व छलफल गऱ्यौँ। सचिवालय स्तरमा सचिवको अध्यक्षतामा एउटा टिम बनाएर त्यसमा हामीले त्यो टिमले अहिले वर्कआउट पनि गरि नै राखेको छ, छलफल गरिरहेछ। तर अहिले तत्कालको अवस्था के हो भने जुन हाम्रो प्रतिनिधि सभा नियावली, राष्ट्रिय सभा नियावली जुन नियावली छन् यो विषयमा भर्चुअली त्यसो मिटिङ गर्ने कुराको विषयमा अहिलेसम्म केही पनि बोलेको स्थिति देखिँदैन। त्यस कारणले अहिलेकै अवस्थामा हामी चाहिँ त्यसरी भर्चुअली जान सक्ने अवस्था चाहिँ देखिएको छैन। भनेपछि त्यो कोरम नपुग्ने जस्ता समस्याहरू सृजना हुन सक्छ भन्न खोज्नु भएको? कोरम पनि अब हाम्रो
नियावली अनुसार त सभा सञ्चालनका निमित्त 1/4 चाहियो संख्याको कुरा छ हजुरको होइन। त्यसो त्यहाँ मान्य सदस्यले बोल्नु पर्यो भनेपछि त्यो खालको प्रविधिको कुरा पनि हामीसँग अहिलेसम्मको स्थितिमा त प्रविधि पनि त्यस्तो खालको संग्रहको अवस्था छैन। त्यसले गर्दा त्यहाँ छलफलमा कसरी भाग लिने मान्य सदस्यजीहरू भन्ने कुरा पनि त कठिन विषय रह्यो नि त। अनि संसदीय समितिमा चाहिँ भर्चुअली जाने भन्ने कुरा पनि सुनिएको थियो, त्यता चाहिँ जान सकिन्छ भन्ने कुरा उठ्या हो। त्यहाँ पनि औपचारिक मिटिङ बस्नलाई फेरि पनि जुन नियावली व्यवस्था नभएको कारणले गर्दा जबसम्म सदनले नियावलीको संशोधन गरेर त्यो भर्चुअल मिटिङको वैधानिकताको कुरालाई व्यवस्था गर्दैन तबसम्म वैधानिक रूपमा बस्न सक्ने स्थिति अहिले पनि देखिँदैन। अनौपचारिक बैठकहरू बस्ने कुरा फरक कुरा हो। अब जेठ 15 मा बजेट पेश गर्नै पर्ने संवैधानिक बाध्यता छ भनेपछि कहिलेबाट संसद सुरु हुन्छ, कसरी तयारी भइरहेको छ? प्रतिनिधि सभाको नियावलीको जुन व्यवस्था छ त्यो नियावली व्यवस्थामा चाहिँ बजेट आउनुभन्दा 15 दिन अगाडि पूर्व बजेट छलफल सिद्ध्याइसक्नुपर्ने व्यवस्था छ। त्यसले गर्दा चाहिँ हाम्रो जुन पूर्व बजेट छलफलको लागि हामीलाई चाहिँ 3 दिन जति समय चाहिन सक्छ। त्यो हिसाबमा पनि अब चाहिँ यो वैशाखको अन्तिम सातासम्म चाहिँ सदन सुरु भइसक्नु पर्ने स्थिति भएको कारणले गर्दा हामी त्यो तयारीमा जुटेका छौँ। उनी थिए सङ्घीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगी। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुन्दै हुनुहुन्छ। अब पालो श्रोता पत्रको प्रस्तुतिमा साथ दिँदैछन् साथी निरञ्जन राजवंशी। विदेशमा सयौंको संख्यामा नेपालीहरूलाई कोरोना भाइरस संक्रमण भएको र केहीको मृत्यु भएको समाचार आएको छ। खास गरी खाडी राष्ट्रमा भएका लाखौं नेपाली कामदारको वर्तमान अवस्थाबारे थाहा पाउन र उनीहरू सुरक्षित रहन् भनेर नेपाल सरकारले के गर्नु पर्ला भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। गीता सिलवालले फेसबुकमा लेखेकी छन्, उनीहरूलाई जहाँ छन् त्यहीँको राजदूतावासले खोजी गरी सहयोग गर्नुपर्छ। औषधि उपचार साथै खानाको सहयोग गर्ने र आफ्नो देश फर्कन चाहनेलाई देश फर्किन सहयोग गर्नुपर्छ, नत्र राजदूतावासको के काम र। फेसबुकमै योगेन्द्र भुजेलले बुँदागत सुझाव दिएका छन्। सम्बन्धित देशसँग समन्वय र सहयोग माग्ने, संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनसँग परामर्श लिने, देशमा स्रोत जुटाएर क्वारेन्टिनको व्यवस्था गर्ने, हेल्प डेस्कको व्यवस्था गर्ने र कूटनैतिक नियोगको काम कारबाहीमा तीव्रता दिने। दीपक बन्जाडेले निराशा पोख्दै लेखेका छन्, सत्ता शक्ति र राजनीतिक जोड घटाउमा लागेको यस्तो राजनीतिसँग जनताले गुनासो गर्नु र नगर्नुको कुनै अर्थ छैन। ट्विटरमा सुभाष महतको धारणा समेत मिल्दोजुल्दो छ। पहिलो कुरा त नेपाल सरकारले जानकारी भएको विषयमा आफ्नो पहल अगाडि बढाउँदैन। यस्तो महामारीको विषयमा आफ्नै पार्टी फुटाउने षड्यन्त्रमा लागि परेको छ। अनि नागरिकले कसरी सरकारको आश गर्ने? सरकार जिम्मेवार हुने कुनै ठाउँ छैन। त्यसैले नागरिकले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। सचेत रहौं। पदमसिंह ठकुरीले लेखेका छन्, देशभित्रका नागरिकहरूको स्वास्थ्य सुरक्षा सरकारको जिम्मेवारी हो भने विदेशमा रहेका नेपालीहरूको स्वास्थ्यको रेखदेख दूतावासको जिम्मा हो। तर सरकारले विदेशमा रहेका नागरिकहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गरेको छ। ट्विटरमा सदन भण्डारीको धारणा छ, देश बाहिरका नागरिकहरूको रेखदेख गर्नु सम्बन्धित दूतावासको कर्तव्य हो। तर दूतावासमा फोन उठेन भन्ने जनगुनासो दिनहुँ जसो आइरहेका छन्। सर्वप्रथम यो समस्या हल गरौं, कामदारको दुरुस्त विवरण अध्यावधिक गरी कूटनीतिक पहल गरौं, आफू मातहतका संयन्त्रलाई थप जिम्मेवार बनाऊ, कामदारलाई टुहुरो भएको महसुस हुन नदिउँ। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी अर्थतन्त्रले 1 दशकभन्दा बढी समयपछि अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक मन्दी सामना गरेको छ। सन् 2020 को पहिलो त्रैमासिकको आकलन गर्दै त्यस्तो निष्कर्ष निकालिएको हो। कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्नका लागि अहिले अमेरिकाभर विभिन्न स्वरूपका लकडाउन लागेका छन्। BBC विवरणमा आधारित रिपोर्ट निरञ्जन राजवंशीबाट। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र यतिखेर वार्षिक 4.8% को दरले खस्किरहेको बुधबार सार्वजनिक त्यहाँको सरकारी विवरणले देखाएको हो। सन् 2014 मा सबैभन्दा उच्च वृद्धि भए यताको यो पहिलो संकुचन हो। यी तथ्याङ्कले पुरै संकटको अवस्था भने देखाउँदैन, किनभने मार्च महिनासम्म अहिले जारी रहेका धेरैजसो प्रतिबन्ध कायम थिएनन्। त्यस यता अमेरिकाका 2 करोड 60 लाख मानिसहरूले बेरोजगारी सुविधाका लागि आवेदन दिएका थिए। त्यो व्यावसायिक गतिविधि र उपभोक्ताको आत्मविश्वासमा अमेरिकाले सामना गरेको ऐतिहासिक संकुचन हो। आउँदा 3 महिनामा वृद्धि दर 30% संकुचन हुन सक्ने प्रक्षेपणहरू आएका छन्। कोरोना भाइरसले विश्व अर्थतन्त्रमा असर पार्न थाल्नु अघि अमेरिकी अर्थतन्त्र वार्षिक 2% वृद्धि हुँदै जाने अपेक्षा गरिएको थियो। तर मध्य अप्रिलसम्म 95% अमेरिकी भूभागले कुनै न कुनै प्रकारको
लकडाउन सामना गर्न पुग्यो। केही राज्यहरूले त्यस्ता प्रतिबन्ध लगाउने आदेश हटाउन थाले पनि न्युयोर्क र क्यालिफोर्निया जस्ता आर्थिक गतिविधिका केन्द्रहरू अझै ठप्प छन्। यसैबीच आजै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस महामारी बीच देशको खाद्य आपूर्तिलाई जोगाउन भन्दै देशका मासु प्रशोधन उद्योगहरू खुला राख्न निर्देशन दिएका छन्। उनले सन् 1950 को दशकको कोरियाली युद्धकालीन एउटा कानूनलाई बिउताउँदै मासुका ती उद्योगहरू सञ्चालन गरिराख्न भनेका हुन्। अहिलेसम्म अमेरिकामा मासु प्रशोधन उद्योगका अनुमानित झण्डै 3300 कामदारमा कोरोना भाइरस देखिएको छ। तीमध्ये 20 जनाले ज्यान गुमाएका छन्। संयुक्त राष्ट्रसंघले गत महिना विश्व खाद्य आपूर्ति प्रणालीमा पर्ने असरले आपतकालीन अवस्था आउन सक्ने चेतावनी दिएको थियो। आज बुधबार। अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। बाँकी विश्वसँगै नेपाल पनि कोरोना भाइरसको महामारीसँग लडिरहेका बेला सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका उच्च नेताहरू चाहिँ आपसमै भिडिरहेका छन्। अध्यादेश विवादबाट बल्झिएको देखिएको पछिल्लो घर झगडा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री अथवा दुवै पदबाट विस्थापित गर्ने सम्मको प्रयासमा पुगेको खबरहरू आइरहेका छन्। यस्तो बेलामा नेकपाको विवादको अन्त्य कहाँ पुगेर कसरी होला? साप्ताहिक नेपाल सन्दर्भमा आज हामीले यसै विषयमा नेकपाका स्थायी समिति सदस्य रघुजी पन्तसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई तपाईहरूले स्थायी समितिको बैठकको माग गर्दा विवाद यसरी बल्झिएला भन्ने ठान्नु भएको थियो भनी सोधेका थियौँ। यो विवाद भित्रभित्रै चलिरहेको थियो, अलिकति तानातान भइरहेको थियो, त्यो बाहिर नदेखिया मात्र हो। हामीले लिखित रूपमा स्थायी कमिटीको बैठक माग गरेपछि आएको होइन। यो दुईटा अध्यादेश र यो सांसदलाई जसरी यसो दबाब दिएर काठमाडौँ ल्याउने काम भयो नि महोत्तरीबाट, ती घटनाले गर्दाखेरि अलि त्यो एउटा आधार बनेर त्यस विषयमा छलफल गर्न बैठक माग्दा यी कुराहरू उठे। स्वाभाविक रूपमा एउटा विवाद भएपछि सञ्चार माध्यमहरूमा त्यो आएपछि यो अलि बढी सेन्सिटिभ भयो। मलाई के लाग्छ भन्दाखेरि हाम्रो स्थायी कमिटीको बैठक बस्छ, त्यहाँ हामीले छलफल गरेपछि यसको निकास निश्चिन्छ। तपाईँले जुन आशा देखाउनु भयो नि, विश्वास खालको देखाउनु भयो, त्यसको आधार के सहमतिमा टुङ्गिएला अथवा यसलाई प्रक्रियागत ढङ्गले टुङ्गिएला? प्रक्रियामा नै जानुपर्छ भन्ने छ र सहमतिमै टुङ्ग्याउने कोसिस गर्ने हो। मैले योभन्दा अगाडि पनि भन्ने हो, 1.5 वर्ष अगाडि नै के भन्थेँ भने माधव नेपाललाई कर्नर पारिरहेको बेलामा मैले के भनेको थिएँ भन्दाखेरि प्रचण्ड र केपी कमरेड मिलेर बहुमत छ भन्ने आधारमा अहिले माधव नेपाललाई कर्नर नगर्नुहोस्। बहुमत भने फेरि कुनै बेला अल्पमतमा परिणत हुन सक्छ। मूल कुरा भनेको राजनीतिक विवेक र बुद्धिमत्तापूर्ण ढङ्गले सबैलाई संयोजन गरेर लैजाने तरिका चाहिँ पार्टीमा सबभन्दा उपयुक्त तरिका हो। त्यो तरिका भने के प्रधानमन्त्रीले प्रधानमन्त्री पद पनि छोडिदिनु पर्ने, अध्यक्ष पनि छोडिदिनु पर्ने हो कि दुईटा मध्ये एउटा छोडे मात्रै पनि हुन्छ कि अथवा नछोडे पनि हुन्छ? होइन, यो कुरा सार्वजनिक सञ्चार माध्यममा छलफल गरेर टुङ्गिने कुरा होइन शरदजी। यो चाहिँ हामीले पार्टी बैठकमा सबै परिस्थितिको बारेमा छलफल गर्छौँ, प्रधानमन्त्रीज्यूका कुरा सुन्छौँ, प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुहुन्छ। हामी सबै त्यो अविवेकपूर्ण ढङ्गले यो पाखुरा सुर्केर बैठकमा प्रस्तुत हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो गलत हो। तर तपाईँहरूबाटै नै आयो नि, दुईटा पद छोड्नुपर्छ अथवा कसैले भन्छ दुईटा मध्ये एउटा त छोड्नै पर्छ नत्र त हुँदैन भनेर सार्वजनिक रूपमा आएपछि त्यो त प्रधानमन्त्रीको मानमर्दन गरे जस्तो उनलाई कर्नर गर्न खोजे जस्तो सन्देश त गयो नि। यो नेकपा भनेको लोकतान्त्रिक पार्टी हो। साथीहरूलाई, कार्यकर्ताहरूलाई, नेताहरूलाई लागेका कुराहरू भन्न पाइन्छ। सरकारले राम्रो काम गरे राम्रो भन्ने पनि अधिकार छ, राम्रो काम गरेन भने त्यसलाई आलोचना गर्ने अधिकार पार्टीका नेता कार्यकर्तालाई मात्र होइन आम जनसाधारण नागरिकलाई छ। नागरिकको लोकतान्त्रिक अधिकार हो। त्यसैले कसैले त्यो विचार राख्यो भने त्यही हुन्छ भन्ने पनि छैन, त्यही हुँदैन भन्ने पनि छैन। हामी हाम्रा कुराहरू राख्छौँ, हामीलाई लागेका कुराहरू। प्रधानमन्त्रीजीले पनि आफ्नो कुरा राख्नु होला। प्रधानमन्त्रीजीले आफ्नो कुराहरूले हामीलाई कन्भिन्स गर्नु हो भने सिद्धिको होइन, कन्भिन्स गर्न सक्नु भएन भने हामी आफ्ना तर्कहरू पेश गर्छौँ। त्यसमा प्रधानमन्त्रीजीको विचार होला, अरू नेताहरूको विचार होला। म कुनै पनि नेतामाथि अविवेकपूर्ण ढङ्गले गरिने व्यवहारहरूको विरोधी हुँ। माधव नेपालको पछि लाग्या होइन। माधव नेपाललाई जसरी अविवेकपूर्ण ढङ्गले कहिले ललिता निवासको मुद्दा दुताएर कर्नर गर्न खोज्ने, कहिले चाहिँ मर्यादा क्रम तलमाथि गरेर अपमानित गर्न खोज्ने, मैले जुन बेला माधव नेपालको मर्यादा क्रम माथि र झलनाथजीको मर्यादा क्रम तल गर्यो त्यो बेला माधव नेपालजीलाई भनेको थिएँ यो गलत भयो। झलनाथजी नभएको बैठकमा झलनाथजीलाई के गल्तीको आधारमा उहाँको मर्यादा क्रम तल गरियो र तपाईँले के आधारमा स्वीकार्नु? यो तपाईँले स्वीकारै नहुने। यदि झलनाथजीको मर्यादा क्रम तल गर्नुपर्छ भने उहाँ भएको बैठकमा गर्नुपर्थ्यो। यस्तो काम पार्टीभित्र हुनु हुँदैन, यो ठिक भएन। म यसरी लागेको कुरा बोल्ने, किन त्यो विवेक सम्मत भएन। त्यसैले त्यो विवेक सम्मत त्यस्तो अविवेकी निर्णय जुन भयो त्यसमा प्रधानमन्त्री
त निर्णयकर्ताको हैसियतले उहाँको प्रस्ताव भएको हैसियतले केपी गवर्नमेन्टले त्यसमा धेरै जिम्मेवारी लिनुपर्छ। तर त्यो सचिवालयका सबैले जिम्मेवारी लिनुपर्छ। मैले भन्दै आएको छु पार्टीभित्र यसरी उचाल्ने पछार्ने जुन खेल हुँदै आयो त्यसले पनि अहिलेको परिणाम ल्याएको। त्यसैले यस्तो खेल बन्द गरिनुपर्छ। अनि तपाईँले जुन भन्नुभयो नि तपाईँले प्रधानमन्त्रीले पनि तर्क राख्नु होला, हामीलाई कन्भिन्स गर्न सक्नुभयो भने कुरा गरौँला भन्नुभयो। भनेको प्रधानमन्त्रीले यदि आफ्ना कुराहरू राखे भने उनले दुवै पद आफूसँगै राखेर पनि सहमतिको बिन्दु भेटिन सक्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँले? उहाँले राजीनामा गर्नुपर्छ कि पर्दैन, उहाँले दुईटै पद सम्हाल्नुपर्छ कि पर्दैन, एउटा छोड्नुपर्छ कि छोड्नु पर्दैन, यी कुरा मैले सार्वजनिक सञ्चार माध्यममा भन्दिनँ शरदजी। उहाँले छोड्नुपर्छ, उहाँलाई राख्नुपर्छ, उहाँले छोड्नुहुन्न भनेर कार्यकर्ताहरू विभाजित गरेर समाधान निस्किन्छ र निस्किँदैन। होइन, त्यसको निम्ति त्यत्रो हस्ताक्षर अभियानै दुवै तर्फबाट चलिराख्या भनेर खबर आइराखेको छ। तपाईँहरूले बैठकमा पनि त्यो कुरा भन्नुभयो, दुईटा मध्ये एउटा पद छाड्नुपर्छ भन्नुभयो, कसैले दुवै पद छाड्नुपर्छ। अब त विफलै भए देश हाँक्न सक्दैन, सरकार हाँक्न सक्दैन। तपाईँले के भन्दाखेरि सबै यो सरकारको कामको मूल्याङ्कन गर्ने अधिकार पार्टी कमिटीलाई छ, स्थायी कमिटीलाई छ, केन्द्रीय कमिटीलाई छ, सचिवालयलाई छ। त्यो मूल्याङ्कनमा गर्दाखेरि प्रधानमन्त्रीले आफ्नो पक्ष त राख्नु होला नि। हाम्रो प्रधानमन्त्री कुरा गर्न नजान्ने त होइन, म त भएका नेताहरूमध्ये आफ्नो कुरा राम्रैसँग राख्ने नेता मान्छु उहाँलाई नारीलै ढङ्गले। बाबा यो जे निर्णय गर्ने हो तर्कपूर्ण ढङ्गले विवेकसँग ढङ्गले गर्ने हो र पार्टी कमिटीमा छलफल गरेर गर्ने हो। त्यसैले राजीनामा गर्नुपर्छ, राजीनामा गर्नुहुन्न भनेर फेसबुकमा लेखेर पाखुरा सुर्खी कार्यकर्ताले गर्नुको अर्थै छैन। भैँसे पार्टीमा बसेर बैठकमा नबसेर भैँसे पार्टीमा बसेर एउटा एक खालको खाका नै तयार गरियो भनेर न प्रधानमन्त्री सशङ्कित भएको जस्तो देखिएको छ त अहिलेसम्मको खबर अनुसार। प्रधानमन्त्रीले सशङ्कित हुनु पनि स्वाभाविक छ। प्रधानमन्त्रीले हिजो गरेका कतिपय काम कारबाहीले पीडित नेताहरू पनि छ। भैँसे पार्टीमा बस्ने परिस्थिति कसरी आयो त्यसको पनि समीक्षा गर्नु पर्यो कि भैँसे पार्टीमा 6 जना बसेको परिस्थिति किन उत्पन्न भयो। कतिपयले के भन्छन् भने महाधिवेशनले जिम्मा दिएको अध्यक्ष र जनताले जिम्मा दिएको प्रधानमन्त्री दुईटै पद छाडिँदैन भन्न थालेका छन् अहिले केपी पक्षका मान्छेहरूले। एउटा कुरा भनौँ, हाम्रो पार्टी एकीकरण नभएको भए हामी 9 महाधिवेशन होइन अहिले 10औं महाधिवेशन पछिको अवस्थामा हुन्छौँ। हाम्रो त 4 देखि 5 वर्षको बिचमा महाधिवेशन हुन्छ नि। अब तपाईँले त्यो महाधिवेशनको के बाँकी छ? तपाईँले त्यो महाधिवेशनले 2टा अध्यक्ष चुनेको थियो, तर नेकपा एमालेको तर्फबाट त केपी ओली निर्वाचित भएर नै अध्यक्षको हैसियतमा पुगे नि। अब मलाई जवाफ दिनुहोस्, नेकपा एमाले भन्ने अस्तित्वमा कहाँ छ? नेकपा माओवादी भन्ने अस्तित्वमा कहाँ छ? होइन, एकीकरणको प्रक्रिया नटुङ्गिसक्यो हुनाले त दुईटा पार्टीका तर्फबाट भएका अध्यक्षहरू त महाधिवेशनको मान्यता अनुसार आएको ठान्नु पर्यो नि त हैन? कुन चाहिँ महाधिवेशनले 2टा अध्यक्ष राख्नुपर्छ भनेको छ? कुन विधानमा लेखा थियो भन्दा अगाडि? त्यसैले मैले के भने भन्दाखेरि हामीले जे निर्णय गर्यो यो त समझदारीको आधारमा गर्यो। यदि प्रधानमन्त्रीले दुवै पद छोडेनन् भने पार्टी त्यसै विखण्डनतिर जाने हो? म त्यस्तो आशंका त्यस्तोमा त मेरो एक मनमा पनि आएको छैन। यो पार्टी स्थायी कमिटीको बैठकपछि एकताबद्ध भएर सुसङ्गठित भएर आफ्ना कमी कमजोरी सच्याएर अगाडि बढ्ने बाटोमा लाग्छ भन्ने मलाई विश्वास छ। तर तपाईँले देखाउनु पर्यो नि त्यस्तो प्रधानमन्त्रीले के त्यस्तो अपराध गरेका थिए जसलाई अपतस्त गर्नुपर्ने स्थिति आयो भनेर प्रश्न गरे भने? अब यो प्रश्नको जवाब मैले प्रधानमन्त्रीले अपराध गरे भनेर मैले भने पनि छैन, अपदस्थ गर्नुपर्छ भनेर भने पनि छैन। यो तपाईँको शब्द भयो। अब मेरो यस बारेमा प्रधानमन्त्रीजीप्रतिको धारणा, सरकारको मूल्याङ्कन, उहाँले अध्यक्ष हुँदा पार्टीमा भएका कामहरूको मूल्याङ्कन म आफ्नो बैठकमै राख्नुला नि। अनि तर धेरैलाई कोरोना भाइरसको सँग लड्नु पर्ने बेलामा तपाईँहरू नै आवाज उठाउनु भएको थियो अध्यादेश किन्ला भनेर। यो बेलामा नि सरकार हेरफेर गर्ने अध्यक्ष परिवर्तन गर्ने बेला हो र भने? होइन, तपाईँले पूर्वानुमान किन गरिराख्नु भएको छ? अध्यक्ष हामीले परिवर्तन गर्नुपर्ने अवस्था आउँछ भन्ने नि मलाई लाग्दैन। केपी गौडा आफै बुझकी हुनुहुन्छ, दूरदर्शी हुनुहुन्छ। त्यो नगरेर पनि कुरो मिल्छ त? त्यसो भनिदिनुहोस्, त्यो नगरेर पनि कुरो मिल्छ हैन त? मैले त्यो नगरेर कुरो मिल्छ भनेर भने यो पनि होइन उ पनि होइन भन्नुहुन्छ नि। मेरो होइन, तपाईँले मेरो शब्दको अर्थ नलाग्नुहोस् कि पार्टीको एउटा सर्वशक्तिशाली निकाय भनेको सबभन्दा ठुलो केन्द्रीय कमिटी हो, त्यसपछि स्थायी कमिटी हो। त्यहाँ छलफल हुँदैछ भने त्यहाँबाट जे निर्णय निस्किन्छ त्यो त हामी सबैले मान्छौँ, त्यही छलफल गर्छौँ नि जे गर्नुपर्ने। उनी थिए सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिका सदस्य रघुजी पन्त। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए शरद केसी। स्टुडियोमा भर्खर प्राप्त समाचार अनुसार नेकपा सचिवालय बैठक केही बेर अघि बिना निष्कर्ष टुङ्गिएको छ। अर्को बैठक वैशाख 20 गते बस्ने बताइएको छ। अब आजका मुख्य समाचार संक्षेपमा। अमेरिकी अर्थतन्त्रले 1 दशकभन्दा बढी समयपछि अहिलेसम्मकै सबैभन्दा खराब आर्थिक मन्दी सामना गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले कोरोना भाइरसको महामारीका कारण विश्वभरिका आधा जति श्रमिक रोजीरोटी खोसिने खतरामा चेतावनी दिएको छ। अमेरिकी जहाज निर्माता कम्पनी बोइङले आफूले 10% कर्मचारी कटौती गर्न लागेको जनाएको छ। युगान्डाका राष्ट्रपतिले कोरोना भाइरस विरुद्धको लडाईँमा प्रयोग गर्न भनी हरेक सांसदहरूले आफ्नो निम्ति बजेट छुट्याएपछि त्यसको तीव्र रूपमा आलोचना गरेका छन्।
संयुक्त राष्ट्रसङ्घले म्यानमारको सेनामाथि रखाइन प्रान्तमा ताजा दमन सुरु गरेको आरोप लगाएको छ। चीनले ढिलो हुन पुगेको संसदको वार्षिक बैठक कोरोना भाइरसका बीच पनि मे महिनाको अन्त्यमा सुरु गर्ने जनाएको छ र भारतका एकजना प्रसिद्ध अभिनेता इरफान खानको 53 वर्षको उमेरमा मुम्बईमा निधन भएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।